मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म जसले म फलानु म कार्यकर्ता होइन, म नेता हो, म नेता। नेकपा एमाले यस्तो पार्टी हो जसले थुप्रो बाहरू जन्माउनेछ, थुप्रो आमाहरू जन्माउनेछ। अरू पार्टीले यसो छोराछोरी जन्माउला न, हाम्रो पार्टीले बाहरू जन्माउँछ। यस पार्टीले थुप्रै राजनेताहरू जन्माउँछ। एक दुईटा पात खस्दैमा पीर मानेर रुख ढल्दैन। एक दुईटा पात पहेँलिएर झर्छन्। विदेशीको दलालीमा कसम खाएर लागिसकेपछि सम्झाएर हुन्छ। पार लागेन। म फलानु म कार्यकर्ता होइन, म नेता हो, म नेता। यस्तो बोलेको मैले कहीँ सुनेको थिएँ। नेपालमा मैले सुन्दा कान टट्टाएर होइन। त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। म हाम्रो पार्टीको कार्यकर्ताले हाम्रो पार्टीको कुनै पनि नेताले म भन्ने यस्तो अहङ्कार, यो अहङ्कार हो। यसले मान्छेलाई खरानी पारेर यत्रो पार्टीबाट टुक्र्याएर पूर्जा लिने ठाउँमा पुर्याउँछ। त्यो अहङ्कारले फुटेको होइन। केही मान्छेहरू पतित भएका हुन्, बिग्रिएका हुन् र ती बिग्रिएका मान्छेले पार्टी छोडेका हुन्। यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ पर्दैन, खोपिल्टो खन्छ। तपाईहरुको यस उत्साहलाई सलाम गर्न आएको हुँ। तपाईहरुको यस विश्वासलाई सलाम गर्न आएको हुँ। तपाईहरुको यो आत्मविश्वास, जित्छु भन्ने आत्मविश्वास, त्यसलाई सलाम गर्न आएको हुँ। एमालेसँग एक्लै लडिन्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ। सबैलाई थाहा छ एमालेसँग एक्लै कसैले नजिताए हुन्छ, लड्न सक्दैन कोही। सबैलाई थाहा छ। यस्तो कोही पनि देख्नुहुन्न। यस्तो नेपालमै एउटा नेता के शैली हो त्यो, के अहङ्कार हो त्यो, के जिद्दी हो त्यो, अचम्म लाग्छ। म सुनको दिन एक उदाउँदा झलमल्ल सूर्य उदाउँछ रे भन्न बोल्नु। नेकपा एमाले सुनको दिन एक ल्याउँछ रे त्यो भन्न बोल्नु। अरू पार्टीले एउटा सदस्य पनि चिप्ल्याएर लान नपाओस् भन्ने कुरा यहाँका साथीहरूले ध्यान दिनु। एउटा सदस्य पनि किन दिने अर्कोलाई? आज देश एउटा असहज र अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेको छ। देशका विरुद्ध एउटा ठुलो षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रको फलस्वरूप नै जनताबाट निर्वाचित, लोकप्रिय, विकासप्रेमी, विकासको अभियन्ता त्यो सरकार ढालेर उद्देश्य नभएको, विचार नभएको, गन्तव्य नभएको, कता जाने भन्ने बाटाकुटुङ्गो नभएको, स्वार्थहरूको गठजोडको एउटा गठबन्धन सरकार भन्ने बनेको छ। यो स्पष्ट रूपमा एउटा प्रतिगमन हो देशमा। यस्तो प्रतिगमनकारी स्थितिमा तपाईहरु यस प्रतिगमनलाई पराजित गर्न, देशको अग्रगामी यात्रालाई फेरि निरन्तरता दिन, देशलाई बेठिक बाटोमा जान नदिन, ठिक बाटोमा लानका लागि सम्पूर्ण कमरेडहरू, साथीहरू जुर्मुराएर उठ्नु भएको छ। एकताबद्ध भएर फेरि अगाडि बढ्नु भएको छ। यसै सन्दर्भमा महिला दिदीबहिनीहरू जाग्नु भएको छ। जहाँ महिलाहरू जाग्नु भयो, महिलाहरू जब एउटा संकल्पका साथ अगाडि बढ्नु भयो, त्यहाँ त्यस आन्दोलनको त्यो तुफानलाई कसैले पनि रोक्न सक्दैन। त्यो सफलता भयो। जहाँ
आज समाज निर्माणका हिस्सेदारहरू भोलिका सम्पूर्ण रूपका हकदारहरू युवाहरू आफ्नो भविष्य अन्धकारतर्फ जान नदिने, आफ्नो भविष्यलाई उज्यालोतर्फ फर्काउने, आफ्नो देशको भविष्यलाई अन्धकारतर्फ लान नदिने संकल्पका साथ जब देशलाई अगाडि बढाउने संकल्पमा उठ्छन्, जाग्छन्, एकताबद्ध हुन्छन् र एउटा आन्दोलनको रूपमा अगाडि बढ्छन्, तब त्यस देशलाई कसैले पनि पछाडि फर्काउन सक्दैन। म तपाईहरुलाई बधाई भन्न चाहन्छु, तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। हाम्रा जनप्रतिनिधिहरूलाई म धन्यवाद भन्न चाहन्छु, हाम्रा महिला दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, युवाहरूलाई धन्यवाद भन्न चाहन्छु, हाम्रा पार्टी कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। र म विशेषतः महिला दिदीबहिनीहरू, युवा विद्यार्थीहरू, खेलकुद महासंघ लगायतका जनवर्गीय संगठनहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। जति बेला पार्टीमा अन्यल छ, पार्टीमा अलमल छ, जति बेला कम्युनिस्ट पार्टीको सरकार वामपन्थी सरकारलाई अधिनायकवादी भन्ने आरोप लगाइन्छ, जति बेला पार्टी फुटाउने कसरत हुन्छ, जति बेला आफ्नो सरकार ढाल्नका लागि अरूसँग मिलेर आफ्नो सरकार ढालिन्छ र अर्काको सरकार बनाउँदै क्रान्ति गरे भन्ने धक्कु लगाइन्छ, त्यस्ता बेलामा खोइ यता पनि नेता छन् भनेर पार्टी अल्मलिन्छ, यता पनि नेतै देखिन्छन् भनेर पार्टी अल्मलिन्छ, युवा अल्मलिँदैनन्, सडकमा उत्रिन्छन्, प्रतिगमन मान्ने छैन भन्छन्, अग्रगमनलाई सुनिश्चित गर्छौं भन्छन्, युवाहरू अगाडि बढ्छन्। म युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यस अभियानमा पार्टीभन्दा अगाडि बढेर युवाहरू स्पष्टताका साथ खली खाएका नेताहरूभन्दा यसै ठाउँतिर पनि 33 सालदेखि भूमिगत भएर काम गरेका, योगदान गरेका मान्छे होलान्, बुढेसकालमा आएर अलमलमा पर्या होलान्। युवा अलमलमा पर्दैन। युवाले मैले आँखामा चस्मा लगाउनु पर्छ, युवाहरूले चस्मा लाउनु पर्दैन। युवाहरू अलमलिँदैनन्, छर्लङ्ग देख्छन् कसले के गर्दैछ, कसले पार्टी फुटाउने काम गर्दैछ। यस पार्टीलाई चुनावी तालमेल गराएर, पार्टी एकीकरण गराएर लगभग 2/3 को स्थितिमा पुर्याइयो। 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा आफ्नो अत्यधिक बहुमतको सरकार बनाइयो। 35,000 मध्ये 20,000 भन्दा बढी ठाउँहरूमा आफ्ना प्रतिनिधिहरू हावी गराइयो। तर त्यो स्थिति सहन नसकेर पार्टी फुटाउने, सरकार गिराउने, प्रदेशमा सरकार गिराउने, प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म मधु कैटबले जस्तो दुःख दिएर, कमलको फूल हल्लाएर, सूर्य चिन्हलाई धक्का दिएर, हँसिया हतौडालाई धुजा पारेर, हाम्रो यात्राका बाटामा खाल्टा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिएका र दल बने। दलको पूर्जा कस्तो बुद्धि होला। यत्रो महासागर जस्तो पार्टी निर्माण भएको छ, जसले देश बनाउने अभियान हाकेको छ। यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ पर्दैन, खोपिल्टो खन्छ।
सुलोचना भन्ने एउटा महाकाव्य लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो उहिले। त्यसमा एउटा अनङ्ग भन्ने पात्र छ। त्यो अनङ्ग भन्ने पात्रले उसलाई हेपेपछि उसले भन्छ म आफ्नो घरको राजा। त्यस्तै केही मान्छेलाई सानै भए पनि झोपडी नै भए पनि आफ्नो घरको राजा हुन मन लाग्छ। घरको राजा हुनका लागि उनले पार्टी फोड्नु परोस्, जे गर्नु परोस्, प्रतिक्रियावादीका चरणमा जान परोस्, षड्यन्त्र गर्न परोस्, प्रतिक्रियावादीसँग मिलेर पार्टीलाई ध्वस्त पार्ने योजनामा सामेल हुनु परोस्, केही पनि बाँकी राख्दा रहेनछन् केही स्वार्थी मान्छेहरूले, जो हामीले देख्यौँ। त्यस्तो नगर्नु पर्थ्यो, त्यस्तो नहुनु पर्थ्यो। त्यसो हुनु दुःखको कुरा हो। तर केही मान्छेलाई सम्झाएर सकिँदैन, सम्झाएर सकिँदैन, बुझाएर सकिँदैन। अहिलेसम्म इतिहासमा बहुत छिटो मान्छेलाई कन्भिन्स गर्ने, सम्झाउने क्षमता द्वापर युगमा भगवान कृष्ण भन्छन् नि, कृष्णमा थियो। अर्जुनले लडाइँ गर्दिन भन्दाखेरि लड्न पर्छ भनेर एकछिन सम्झाएपछि जुरुक्क उठेर धनुबाण उचाल्थ्यो। त्यस्तो कृष्णले पनि सम्झाउन नसकेर चक्र चलाउनु पर्थ्यो कतिपयलाई। मान्दैन भनेर कसम खाएपछि, एमाले सिद्ध्याइ छोड्छु भनेपछि, जनताका हितहरूलाई ध्वस्त पार्छु भनिसकेपछि, देशलाई अप्ठ्यारोमा पार्छु भनिसकेपछि, विदेशीको दलालीमा कसम खाएर लागिसकेपछि सम्झाएर हुन्छ? पार लागेन। हामीले सम्झाउन खोज्यौँ, हामीले बुझाउन खोज्यौँ, सम्झाएर बुझाएर पार लागेन। कति गर्दाखेरि पनि पार लागेन। मैले 20औं पल्ट फोन गरेँ, 8 पल्ट जहाँ भन्यो त्यहीँ गएर धाएर भेटेँ, सम्झाएँ। मैले सम्झाउँदा दुनियाँ सम्झिन्छ। 1-2 जना मान्छे पानी समातेर कसम खान्छन्, तिम्रो कुरा सुन्दिन, तिमीले सम्झाएको बुझ्दिन, तिमीले सम्झाएको मान्दिन, धरोधर्म मान्दिन भन्छ। के गर्नु? ऊ अर्कै बाटो समातिसकेको छ, सम्झाउँदा मान्दैन। नराम्रो कुरा हो, तर भइसक्यो। अब यसमा चिन्ता गरेर बस्ने होइन। म कमरेडहरूलाई भन्न चाहन्छु, 1-2टा पात खस्दैमा पिर मानेर रुख ढल्दैन। 1-2टा पात पहेँलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। अहिले हेर्नुहोस् त, कमिटीहरूका टुसा पलाएको हेर्नुहोस् त, महिलाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी लाग्दैछन्। त्यसकारण नयाँ पालुवाहरू पलाउँदैछन्, नयाँ हाँगाहरू हाल्दैछन्। अझ मजबुत वृक्ष, हाँगा फैलिँदैछन्, हाँगा उचाइतिर जाँदैछन्। म सुन्छु मोर्चा गर्छन् अरे, एमालेसँग एक्लै लडिन्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ। सबैलाई थाहा छ एमालेसँग एक्लै कसैले नचिताए हुन्छ, लड्न सक्दैन कोही, सबैलाई थाहा छ। त्यसकारण मिलाउने अरे, मिलेर लड्ने अरे। 1-1 दर्जनका 10वटा पार्टी मिल्यो भने कति हुन्छ? 10 दर्जन नै त भयो होला नि, होइन र? 1-1 दर्जन मान्छे भएका 10वटा पार्टी मिल्दा, अनि 10 दर्जनले 10 दर्जन भने 120 होइन, 120 जनाको मोर्चा कसेर एमालेसँग लड्ने। माधव नेपालका कति नकली नाम समेत निकालेका समेत जोड्दा, नभएका समेत जोड्दा, दोहोरिएका समेत जोड्दा 55 र 29 त्यतिजना मिलेर एमालेसँग लड्ने। उहाँहरू कुरामा लड्न सक्नुहुन्छ, काममा होइन, मैदानमा होइन, व्यवहारमा होइन। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अरूले मोर्चा कसुन्,
नेकपा एमाले ढोडका लौरा समातेर जङ्गार तर्ने पार्टी होइन। ढोडका लौरा समातेर कोशी गण्डकी तरिन्छ भन्ने ठान्दैन। योसँग पौडिएर तर्ने क्षमता छ। यो त धेरै भएर मेहनत गर्यो भने त कहाँ कहाँदेखि टाढा टाढा हुन्छ फुलबारी, त्यहाँसम्म गएर यत्रो चुच्चोमा कति मह टिप्छ होला त्यो मौरीले, तर घारभरि मह नै। एउटा सानो मौरीले त मिलेर गऱ्यो भने त्यत्रो मौरी घार भर्छ भने महले। हामी त उसको जस्तो चुच्चो मात्रै छैन, हामीसँग हात छ, खुट्टा छ, सङ्गठन छ, सामर्थ्य छ। हामी दुनियाँ फेर्न सक्छौँ, दुनियाँ बदल्न सक्छौँ, अग्रगामी बाटोमा लान सक्छौँ। अब यस देशलाई अविकसितबाट विकसित बनाउने, पछौटेबाट आधुनिक देश बनाउने, अविकसितबाट विकसित देश बनाउने बाटाघाटा, अरू पुलपुलेसा, यी सबै काम, स्कुल कलेज अस्पताल, कृषिको आधुनिकीकरण, व्यवसायिकीकरणदेखि लिएर सम्पूर्ण क्षेत्रमा उद्योगहरूको, आधुनिक उद्योगहरूको स्थापना, आधुनिक विज्ञान प्रविधिको प्रयोग, डिजिटल नेपालको परिकल्पनालाई साकार पार्ने कुरा, यस्ता तमाम कामहरू गर्ने कामको अगुवाई नेकपा एमाले गरिआएको छ र गर्छ। कसैले भन्ने गर्छन् नेकपा एमाले कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीहरूमध्ये प्रमुख पार्टी हो, कम्युनिस्ट आन्दोलनको प्रमुख धार हो भनेर। त्यो त साँचो हो, तर त्यति मात्रै होइन। नेपालको राजनीतिको प्रमुख धार नेकपा एमाले हो। नेपालको लोकतान्त्रिक आन्दोलनको प्रमुख धार नेकपा एमाले हो। नेपालको विकासको अभियन्ता नेकपा एमाले हो। यसकारण यो कम्युनिस्ट आन्दोलनमध्ये ठुलो मात्रै होइन, देशका सम्पूर्ण पार्टीहरूमध्ये ठुलो हो, सम्पूर्ण आन्दोलनको नायके हो। यो पार्टी देश गुरु हो, देश नेता हो। यो पार्टी, यस पार्टीले देशलाई प्रशिक्षित गर्दछ, कसरी विकासको बाटोमा अगाडि बढ्ने भन्ने कुरा जनतालाई बताउँछ, साथ लिएर चढ्छ। त्यसका निम्ति अहिले हामी जनादेशबाट सरकारबाट हटाइएका होइनौँ, जाल जेलबाट सरकारबाट हटाइयो। चुनाव त आओस्, नेकपा एमाले चुनावमा जवाब दिनुपर्छ यो सबै कुराको। यी सबै खुद्रा षड्यन्त्रहरूको एकमुष्ट थोक जवाब दिनुपर्दछ। महालक्ष्मी नगरपालिकामा अरू पार्टीले एउटा सदस्य पनि चिप्ल्याएर लान नपाओस् भन्ने कुरा यहाँका साथीहरूले ध्यान दिनु। एउटा सदस्य किन दिने? अर्कोलाई जोसँग दृष्टिकोण छैन, केही छैन, विचार नभएका, एउटा यता फर्किया, एउटा उता फर्किया, चतुर्मुखी ब्रह्मका मुख जस्ता चारतिर फर्किया, खान मात्रै जानेका, देश विकास के हो भन्ने थाहा नपाएका त्यस्ताहरूको झुन्डलाई एउटा सदस्य किन दिने भने? किन दिने एउटा सदस्य? त्यसकारण कहीँ पनि दिनु हुँदैन। यस प्रदेशमा प्रादेशिक हिसाबले यहाँ प्रदेश निर्वाचन क्षेत्रमा एउटा पनि दिनु हुँदैन। सङ्घीय निर्वाचनमा नेकपा एमाले जित्नु पर्दछ, अरूले जित्नु हुँदैन। नेकपा एमालेको को उठ्छ मलाई थाहा छैन। एमालेको सङ्घीय संसदमा को उठ्छ थाहा छैन, अहिले थाहा हुने कुरा भएन। जो उठ्छ जित्छ। म यो डिक्लेयर, यो घोषणा किन गर्दैछु भन्दा तपाईहरूको अनुहारमा देखेको आत्मविश्वासबाट म यो घोषणा गर्दैछु। तपाईँहरूको अठोट, तपाईँहरूको सङ्कल्पबाट म यो घोषणा गर्दैछु।
यहाँ प्रदेशमा को उठ्छ मलाई अहिले थाहा छैन। नेकपा एमाले उठ्छ र त्यसले शानदार ढङ्गले अरू सबैको एकातिर जोड्दा कम्मर मात्रै हुनुपर्छ तिनीहरूको उचाइ, सबै एकातिर जोड्दा नेकपा एमाले सर्लक्कै माथि हुनुपर्छ। यो म किन भन्दैछु? तपाईँहरूको हिसाबले, तपाईँहरूको विश्वासले। र मेयर उपमेयर को उठ्छ, भोलि वडा अध्यक्ष को उठ्छ मलाई थाहा छैन, त्यति बेर निर्णय होला। तर जो उठ्छ त्यसले जित्छ शानदार ढङ्गले। हामी अरूसँग प्रतिस्पर्धा गर्ने हो, आपसमा प्रतिस्पर्धा होइन, आपसमा सिना झप्टी होइन, अरूसँग प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा के भन्ने र त्यसलाई प्रतिस्पर्धा भन्ने गर्छन्। प्रतिस्पर्धा हामीले हुन दिने नै होइन, प्रतिस्पर्धाभन्दा धेरै पर छोडिदिनुपर्छ अरूलाई। तर चुनावी भाषामा उम्मेदवार उठिसकेपछि त्यसलाई प्रतिस्पर्धी भन्ने चलन छ। प्रतिस्पर्धी हुन्छन्, प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धी हुन्छन्, हामी धेरै अगाडि बढ्छौँ। हामी अगाडि बढ्ने त्यसरी हो। अघि मेयर साहबले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। नेकपा एमाले अत्यन्त शालीन हुनुपर्छ, अत्यन्त शालीन। नेकपा एमालेसँग आबद्ध युवा सङ्घ नेपालका युवाहरू अत्यन्त शालीन, नम्र। चिनिनु पर्दछ कि यो युवा सङ्घ नेपालको युवा हुनुपर्दछ, यति शालीन छ। मुस्कानका साथ बोल्छ। पाखुरा ठुला छन्, व्यायाम राम्रो गरेको छ, एक्सर्साइज राम्रो गरेको छ, तर पाखुराबाट चल्दैन, दिमागबाट चल्छ। हाम्रा युवाहरू, उनीहरूको बुद्धि, उनीहरूको बल, उनीहरूको जोस जाँगर समाजका लागि, देशका लागि प्रयोग गर्छन्, दुरुपयोग गर्दैन, सदुपयोग गर्छन्। त्यसै कारण त युवा सङ्घ फैलिएको छ। हाम्रा महिला दिदीबहिनीहरू नेकपा एमालेसँग सम्बद्ध आबद्ध, हाम्रा पार्टी कार्यकर्ताहरू जो सबै छौँ, हामी सबैमा शालीनता हुनुपर्दछ। विरोधीका सामनेमा चुनौतीहरूको सामना गर्ने सामर्थ्य हामी राख्दछौँ। जस्तो ढङ्गको आइपर्छ त्यस्तो सामना गर्न हामी तयार हुन्छौँ। तर आपसमा हाम्रो एकता अत्यन्त सुदृढ राख्छौँ। ज्येष्ठ नागरिक आफूभन्दा सिनियरहरू देख्ने बित्तिकै हाम्रो शिर नेउरिन्छ, हामी नतमस्तक हुन्छौँ। आफूभन्दा जुनियर देख्ने बित्तिकै हामी तिनीहरूप्रतिको स्नेह भावले पग्लिन्छौँ। अत्यन्तै स्नेह, हामी देखावटी होइन, मनबाट जुनियरहरूप्रति स्नेह, सहयोग, आफूभन्दा ज्येष्ठहरूप्रति आदर सम्मान, हाम्रो कल्चर त्यो। मित्रहरूसँग, जनतासँग, जनतालाई हामी जनार्दन मान्दछौँ। जनार्दन भनेको भगवानको रूप, जनता जनार्दन। जनताका बैरीहरूप्रति हामी चट्याङ जस्तो हुन्छ। यी शालीन हुन्छन्, यी नम्र हुन्छन्, यी विष नभएका सर्प हुन्। यिनले डस्दैनन्, यिनले टोक्दैनन्। घरमा पालेका बिराला जस्ता हुन्। नङ्ग्रा छ तर चलाउन सक्दैन, दारा छ चलाउन सक्दैन। यी मुसा जतिको पनि छैन, मुसो समाउन खोज्यो भने त्यसले टोकिदिन्छ औँला। यी मुसा जतिका पनि छैनन्। यिनलाई जे गरे पनि हुन्छ भन्ने यदि विपक्षीले ठान्छ भने बडो गल्ती गर्नेछ। नेकपा एमाले पन्जाब देखाएर नङ्ग्रा फिजाएर हिँड्दैन, यस्तो गरेर राखेको हुन्छ, सिंहले राखे चाहिँ बेत्र। आवश्यक पर्यो भने निकाल्न पनि बेर लाउँदैन। त्यसका विरुद्ध जो देशघाती छ, जो देशको अहित गर्छ, जनताको अहित गर्छ, जसले बलको भाषा बोल्छ, जसले दमनको बाटो लिन्छ,
त्यस्तासँग मुकाबला गर्छ भन्ने कुरा मात्रै मैले भनेको। हाम्रो शालीनता, हाम्रो विनम्रता, त्यसमा कुनै कमी हुँदैन भन्ने कुरा फेरि म भन्न चाहन्छु। लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक बाटो हाम्रो बाटो, लोकतान्त्रिक अभ्यास हाम्रो अभ्यास हो। लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक आचरण, लोकतान्त्रिक संस्कृति कस्तो हुनुपर्छ समाजलाई नै हामीले सिकाउनु पर्छ। हाम्रो काम हो त्यो। नेकपा एमालेको काम हो। अघि नै मैले भने नेकपा एमाले भनेको देश गुरु हो। देशलाई नै यसले सिकाउनु पर्छ। यसकारण यो देश गुरु हो, यसले सिकाउनु पर्छ। लोकतान्त्रिक अभ्यास कस्तो हो यसले बताउनु पर्छ। पार्टी फुट्यो भन्छन् कतिपयले। फुटेको होइन, केही मान्छेहरू पतित भएका हुन्, बिग्रिएका हुन् र ती बिग्रिएका मान्छेले पार्टी छोडेका हुन्। अलिकति त्यसो गर्दा तिनले छोड्दा तपाईले अलिकति चोइटिएको भन्न सक्नुहुन्छ। अलिकति चोइटिएको। फुट्नु र चोइटिनु बेग्लै कुरा हो। तपाईको भाँडाको छेउमा अलिकति चोट लाग्न सक्छ, अलिकति चोइटिन सक्छ। फुट्नु भनेको गयो, फुटेपछि पक्लकै हुन्छ। चोइटिएर पकाउन पनि खाँचो हुँदैन, खान पनि खाँचो हुँदैन। यो चोइटिएको मात्रै हो। हामीले यो फुट्यो भन्न ठान्नु हुँदैन। यो फुट्या होइन, चोइटिएको। फुट्या भए यस्तो हुन्थ्यो? फुट्या भए पाका कमरेडहरू हुनुहुन्छ, भर्खरका कमरेडहरू हुनुहुन्छ, अनुभवी कमरेडहरू हुनुहुन्छ, तेजिला कमरेडहरू हुनुहुन्छ, महिला कमरेडहरू हुनुहुन्छ। कति मजासँग भन्दै हुनुहुन्छ हामी 52% को ताकत देखाउँछौँ भनेर। जाइ 52% को ताकत सही कुरा हो। पार्टी फुट्या छ। 52% यहीँ हुनुहुन्छ, कहाँबाट पार्टी फुट्यो? 52% को ताकत देखाउँछु यहीँबाट भन्दै हुनुहुन्छ, कहाँ पार्टी फुट्यो? नुहाउँदाखेरि एक दुईटा कपाल गुराउँ झर्छ। तपाईँहरूले जति साबन, दामी साबन लगाए पनि, राम्रो साबन लगाए पनि, ब्रान्डेड साबन लगाए पनि, छानेको पानीले नुहाए पनि, जेसुकै गरे पनि एक दुईटा कपाल झर्छ। एक दुईटा कपाल झर्दैमा टाउको सबै सिधिया हुन्छ, खुइलिया हुन्छ। त्यसकारण एक दुईटा कपाल झर्छ। त्यस्तै एक दुईटा कपाल झरे जस्तै हो। हरियो हुने रुखको पनि एक दुईटा पात झरिराखेको हुन्छ, फेरि पलाइराखेको हुन्छ। अहिलेको घटनाक्रम त्यस्तै हो। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, मैले शालीन हुनुपर्छ, विनम्र हुनुपर्छ भने मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म जसले म फलानु, म कार्यकर्ता होइन, म नेता हो, म नेता, यस्तो बोलेको मैले कहीँ सुनेको थिएँ। नेपालमा मैले सुन्दा कान टट्टाएर हेर म अचम्म लाग्छ मलाई त्यो म गरेर। दुनियाँमा कुनै नेता, तपाईँहरू आजकल त टेलिभिजन छ, सजिलो छ नि त। तपाईँ अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई हेर्न सक्नुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङलाई हेर्न सक्नुहुन्छ, भारतका प्रधानमन्त्री मोदीलाई हेर्न सक्नुहुन्छ, यस्ता थुप्रै प्रधानमन्त्रीलाई हेर्न सक्नुहुन्छ। तपाईँ नेताहरूलाई हेर्न सक्नुहुन्छ। यस्तो कोही पनि देख्नुहुन्न। यस्तो नेपालमै एउटा नेता, के शैली हो त्यो, के अहङ्कार हो त्यो, के जिद्दी हो त्यो, अचम्म लाग्छ। म यस्तो खालको यो शैली म आग्रह गर्छु साथीहरूलाई। हामी ठुलो पार्टी हौँ, हाम्रो पार्टीले यो हाम्रो पार्टीको कार्यकर्ताले हाम्रो पार्टीको कुनै पनि नेताले म भन्ने यस्तो अहङ्कार
यो अहङ्कार हो। यसले मान्छेलाई खरानी पारेर यत्रो पार्टीबाट टुक्र्याएर पूर्जा लिने ठाउँमा पुर्याउँछ त्यो अहङ्कारले। त्यसर्थ म भन्ने भावना, अहङ्कारको भावना छोड्नुपर्छ। कसैले पनि त्यस्तो भावना लियो भने त्यो त्यही हो, पूर्जा लिने ठाउँमा पुग्छ। त्यो बाटो हामीले लिनु हुँदैन। नेकपा एमालेको त्यो बाटो होइन, त्यो चिन्तन होइन, त्यो व्यवहार होइन, त्यो आचरण होइन। त्यस्तो अभ्यास नेकपा एमाले गर्नु हुँदैन। म हाम्रा साथीहरूलाई त्यस अभ्यासबाट, त्यस दुःखद अहङ्कारी बाटोबाट, त्यो नर्क जाने बाटो हो, त्यता नलाग्न र शालीनताका साथ आफ्ना कामहरूमा दृढतापूर्वक गतिशील ढङ्गले जुट्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अरू पछाडि वक्ता साथीहरू हुनुहुन्छ, मैले धेरै केही नभनौँ। म आज यहाँ आएको तपाईहरुको यस उत्साहलाई सलाम गर्न आएको हुँ, तपाईहरुको यस विश्वासलाई सलाम गर्न आएको हुँ, तपाईहरुको यो आत्मविश्वास, जित्छु भन्ने आत्मविश्वास, त्यसलाई सलाम गर्न आएको हुँ। महालक्ष्मी नगरपालिका अन्तर्गतका महिला दिदीबहिनीहरू, तपाईहरुका कमिटीहरू, तपाईहरुका कमिटीका पदाधिकारी सदस्य आज शपथ ग्रहण गर्ने र अरू तमाम महिला दिदीबहिनीहरूलाई मेरो धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। तपाईहरुलाई ठुलठुला सफलताहरू मिल्दै जाऊ। यहाँका युवाहरू जो अत्यन्त उत्साहका साथ तुफान चाहिँ अगाडि बढ्नु भएको छ, तपाईहरुको गतिलाई सलाम भन्न चाहन्छु, तपाईहरुको विश्वासलाई सलाम भन्न चाहन्छु। तपाईहरु अगाडि बढ्नुहोस्, तपाईहरुको सफलतालाई कसैले रोक्न सक्दैन। यहाँका किसान साथीहरू, यहाँका किसान संगठन, यहाँका विद्यार्थी साथीहरू, यहाँको विद्यार्थी संगठन, यहाँका खेलाडी साथीहरू, खेलकुद संगठन, अरू विभिन्न संगठनहरू, यहाँका व्यावसायिक संगठनहरू, यहाँका शिक्षक संगठनहरू, यहाँका अरू व्यापारिक संगठनहरू लगायत सबै संगठनहरू एवं रेतले अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना। म आज शपथ ग्रहण गर्ने सबैलाई बधाई शुभकामना भन्दै, युवा संघ नेपालको मैले 31 वर्ष अगाडि मेरो नोट कपीमा यसो नाम टिपेर घोषणा गरेर सुरु गरेको थिएँ संगठन गर्न। 31 वर्ष अगाडि, 31 वर्ष बितेर 32 मा चल्दैछ अहिले, 32 वर्ष अगाडि भन्न सकिन्छ। आज युवा संघले देशभरि आफ्नो योगदानको कीर्तिमान स्थापना गरेको छ। युवा संघको एक समय अध्यक्ष थिएँ म पनि। खुसी लाग्छ, पछिल्लो जेनेरेसन हामीहरूभन्दा झन् तगडा भएर अगाडि बढ्दैछ। नेकपा एमालेबाट उमेर छिप्पिँदै गएपछि, बुढौती लाग्दै गएपछि केटाकेटीमा बा हुँदो रहन्छ। बा हुनु धेरै मजाको कुरा चाहिँ होइन है। फेरि बा हुन थालेपछि अब समय थोरै बाँकी छ भन्ने बुझ्नुपर्छ। थुप्रै नेकपा एमाले यस्तो पार्टी हो जसले थुप्रो बाहरू जन्माउने छ, थुप्रो आमाहरू जन्माउने छ। अरू पार्टीले यसो छोराछोरी जन्माउला, हाम्रो पार्टीले बा यस पार्टीले थुप्रै राजनेताहरू जन्माउँछ। बेस्तारै यो एउटा पछि अर्को हुँदैन भन्ने होइन, एक पछि अर्को पंक्ति, नेताहरूको पंक्ति यसबाट सिर्जना हुँदै जान्छ। र यो पार्टी अनवरत रूपमा नेताहरूको पार्टी, कार्यकर्ताको पार्टी, जनताको पार्टी, जनताले माया गरेको पार्टी, विश्वास र भरोसा गरेको पार्टी त्यस्तो हुनेछ। अगाडिका निम्ति सपना देख्ने पार्टी, आजका समस्या समाधान गर्ने पार्टी, समाधान गर्दै अगाडि बढ्ने पार्टी, समाधान गर्न देशलाई एकजुट बनाउने पार्टी, त्यो पार्टी हुन्छ।
पृथकतावादको अन्त्य अरूले गर्न सकेको थिएन, हामीले गर्यौँ। नेपालमा हिंसाको राजनीतिको अन्त्य अरूले गर्न सकेका थिएन, हामीले गर्यौँ। संविधानलाई सर्वस्वीकार्य अरूले बनाउन सकेको थिएन, हामीले बनायौँ। विकासको मार्गचित्र अरूले कोर्न सकेको थिएन, हामीले कोर्यौँ। लोकतन्त्रलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने दृष्टान्त हामीले प्रस्तुत गर्यौँ। एउटा दमनकारी शासन होइन, लोकतान्त्रिक शासन, लोक कल्याणकारी शासन, जनताका सबै वर्ग तह तबकालाई हेर्ने शासन कस्तो हुन्छ, अरूले त्यो सन्तुलन सोच्न सकेका थिएन, हामीले सोच्यौँ। समृद्ध नेपाल, सुखी नेपालीको सपना अरूले देख्न सकेका थिएन, हामीले देख्यौँ। त्यसलाई गन्तव्य अरूले तोक्न सकेका थिएन, हामीले तोक्यौँ। त्यसलाई साकार पार्न सकिन्छ भन्ने हिम्मत अरूले गरेको थिएन, हामीले गर्यौँ। त्यस बाटोमा अगाडि कोही देखेकै छैन, बाटो सोचेकै छैन भने कसरी अगाडि बढ्थ्यो, अरू अगाडि बढ्न सकेको थिएन, हामी अगाडि बढ्यौँ। त्यसकारण हामीले राष्ट्रियताको भावनाको जागरण गरेका छौँ, परिवर्तनको एउटा अभियान सञ्चालन गरेका छौँ, राष्ट्रिय एकताको अभियान। हामी विविधतायुक्त राष्ट्रमा छौँ, यो विविधता हाम्रो सम्पदा हो। विविधता अनेकता, वैमनस्यता, झै झगडा र द्वन्द्व होइन विविधता। विविधता हाम्रो सम्पदा हो, हाम्रो समृद्धि हो, सम्पन्नता हो। त्यसकारण त्यसलाई हामीले पुँजीको रूपमा प्रयोग गर्नुपर्दछ, हाम्रो सामाजिक पुँजीको रूपमा। हाम्रो सांस्कृतिक विविधता देखेर दुनियाँ चकित छ, हाम्रो ऐतिहासिकता देखेर, हाम्रो पुरानो सभ्यता देखेर दुनियाँ चकित छ। अब आजका समस्या समाधान गर्दै भोलि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै सुनको दिन एक उदाउँछ रे। कसले उदाउँछ? उदाउँछ भनेपछि सूर्यले उदाउने होइन र? सुनको दिन एक उदाउँछ रे भनेको सूर्य उदाउँछ। सूर्यले सुनको दिन ल्याउँछ रे। नेकपा एमाले सूर्य बाहकले सुनको दिन एक ल्याउँछ रे। लक्ष्मीप्रसाद देवकोटाले सूर्य चिन्ह देख्न पाउनु भएको थिएन, नेकपा एमाले बनेको देख्न पाउनु भएको थिएन। त्यसकारण सुनको दिन एक उदाउँछ रे मात्रै भन्नुभयो। त्यसपछि बाँकी रह्यो सुनको दिन एक उदाउँदा झलमल्ल सूर्य उदाउँछ रे भन्नुभयो। नेकपा एमाले सुनको दिन एक ल्याउँछ रे त्यो भन्न हुनु। अब हामी त्यो भन्छौँ पनि र ल्याउँछौँ पनि। यस काममा जुट्नुभएका सबैलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। महालक्ष्मी नगरपालिका उदाहरण बनोस् एकताको, अभियानको, विजयको।